Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सेट्स भन्ने च्याप्टर पढिरहेको छौं। सेट्समा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ टाइप्स अफ सेट्सका कुराहरू अनि त्यसपछि रिप्रेजेन्टेसन अफ सेट, सेट अपरेसन, सेट रिलेसन यी सब कुराहरू पढाइसके, सबै कुराहरू सकिसक्यो। अहिले हामी चाहिँ लास्ट एक्सरसाइज सल्भ गरिरहेको छौं र मैले यो भन्दा ठ्याक्क अगाडि चाहिँ भेन डायग्राम बनाउन र भेन डायग्रामको स्टडी गर्न सिकाएको थिएँ र आजको सेसनमा चाहिँ हामी सेट अपरेसनलाई अलिकति निहालेर हेर्छौं। हाम्रो एक्सरसाइज सल्भ गर्छौं सेट अपरेसनसँग रिलेटेड। ल सुरु गरौं क्वेशन नम्बर 4 देखि। के भन्दैछ? इफ u इज इक्वल्स टु 1 2 3 टिक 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 गरेको छ भनेको 12 सम्म पुग्दै छ यो। a इज इक्वल्स टु 3 4 5 6 7। त्यसैगरी b इज इक्वल्स टु 2 4 6 8 10 and c is equals to 2 3 4 6 12. List the elements of the following set operation. है यति कुरा चाहिँ देखाउनु पर्ने छ। ल सुरु गरौँ क्वेशन नम्बर यसको ए देखि। यसको ए मा के भन्दैछ हामीलाई भन्दाखेरि A union B union C and A union B union C को कम्प्लिमेन्ट। यसमा चाहिँ नि तपाईहरुलाई नि सबैभन्दा सजिलो भनेको चाहिँ पहिला एउटा भेन डायग्राम झ्याम्म बनाइदिहाल्ने। त्यो भेन डायग्राम हेर्दै गर्न एकदमै सजिलो, त्यो एउटा तरिका भयो। अर्को भनेको आफैले गर्दा पनि हुन्छ। भेन डायग्राम बनाउँदा अलिकति सजिलो हुन्छ, मलाई पर्सनली त्यस्तो लाग्छ। त्यही भएर हामी भेन डायग्राम बनाएर हेर्छौं र तीनटाको भेन डायग्राम बनाउन यो सायद मैले फर्स्ट टाइम बनाइदिँदैछु। यो भन्दा अगाडि हामीले दुईटाको मात्रै भेन डायग्राम हेरिरहेको थियौं। अहिले हामी तीनटा सेटको भेन डायग्राम बनाउँदै छौं। यो भयो अनि यो भयो। यो चाहिँ हाम्रो तीनटा सेटको भेन डायग्राम बनाउन लागेको मैले। यहाँनिर सेट ए बी सी यो युनिभर्सल सेट। अब सबैभन्दा सुरुमा चाहिँ सबभन्दा बीचदेखि आउनुपर्छ। सबभन्दा बीचमा के छ? तीनटैको कमन पोर्सन बनाउनु पर्यो है। तीनटैको कमन पोर्सन अथवा तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुस् है, जस्तै त्यो पेन्सिलले बनाउने है, फेरि इरेज गर्नुपर्छ अहिले पछि। 3 4 5 6 7 सबै एक ठाउँमा लेख्ने पहिला सुरुमा। त्यसपछि अब बी मा जाउँ। बी भनेको यतापट्टि छ। यसमा चाहिँ 2 6 2 आयो। 2 यतापट्टि छ, छैन। 4 आयो। 4 यहाँ पनि आएको थियो भन्छ यो दुईटैमा आउने रहेछ 4। यो 4 लाई यहाँबाट उठाएर इरेज गरेर यहाँ ल्याउने। त्यसपछि 6 आएको छ। 6 त यता पनि छ, यो 6 लाई पनि उठाएर यहाँ बीचमा ल्याउने। अब यो दुईटैमा पर्यो, यो हटायो। त्यसपछि 8 र 10। 8 र 10 चाहिँ यतापट्टि छैन, 8 र 10 लाई यता कुनामा लेख्ने। अब जाउँ हामी यसमा। यसमा के छ? यसमा 2 छ अनि 4 छ। पहिला सुरुमा 2 त यहाँ पनि छ भनेपछि 2 यो दुईटाको कमन भाग रहेछ, यहाँ राख्ने। अनि 2 यसबाट हटाउने। यो 2 यहाँ पनि हट्यो, यहाँ पनि हट्यो, 2 भयो। अब 3 त यहाँ पनि छ, 3 यता पनि छ। सो यो चाहिँ ए र सी को कमन रहेछ। 3 लाई यहाँ ल्याउने, यहाँबाट हटाउने। अब दुईटैमा पर्यो नि त 3। त्यसपछि 4 चाहिँ यहाँ माथि आएको थियो भन्छ त 4 त यहाँ पो पर्ने रहेछ है। ल 4 यहाँ पर्यो। त्यसपछि अर्को के छ? 6 पनि लगभग सबैमा रहेछ भन्छ 6 पनि कमन पोर्सन यहाँनेर झर्यो, सबैमा आउने भएर कमन भयो। अब 12 यहाँ बाँकी रह्यो। यो भयो हाम्रो भेन डायग्राम। अनि त्यसपछि अब के बाँकी रह्यो भन्ने कुरा हेरौँ। 1 कहीँ पनि इन्क्लुड भएको छैन, यहाँ आयो 1 अनि 2 3 4 5 6 7 8 9 कहीँ पनि छैन, 9 10 11 कहीँ पनि छैन, 11। यो भइसकेपछि अब हामीले ए युनियन बी युनियन सी। ए युनियन बी युनियन सी भनेको चाहिँ के हुन्छ? ए युनियन बी युनियन सी मा यो सबै भाग, ए युनियन बी युनियन सी को सबै पोर्सन चाहिँ हामीले इन्क्लुड गर्छौं। यो सबै भाग भनेको ए युनियन बी युनियन सी को भाग हो। यति भाग भनेको ए युनियन बी युनियन सी को भाग भयो। ल अब हामीले त्यही अनुसार यहाँ के लेख्ने भयौं? 2 3 4 5 6 7 8 10 र 12। यसपछि अर्को चाहिँ यसको कम्प्लिमेन्ट, सी को कम्प्लिमेन्ट। यो भनेको चाहिँ ठ्याक्कै त्यो भन्दा बाहिरको
त्योभन्दा बाहिरको पोर्सन भनेको यो भाग चाहिँ योभन्दा बाहिर पर्छ। यहाँ पर्छ। अब यहाँ पर्ने एलिमेन्टहरू के छ 1 11 र 9 यति हो, सकियो। ल अब अर्को क्वेसन छ क्वेसन नम्बर बी मा तपाईहरुले यो चाहिँ लेख्दाखेरि चाहिँ फ्रम भेन डायग्राम भनेर लेख्नुपर्छ है। ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी एन्ड ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी को कम्प्लिमेन्ट। ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको चाहिँ सबैबाटको एकदम कमन, सबभन्दा मेन कमन पोर्सन चाहिँ हाम्रो सबैको इन्टरसेक्सन हुन्छ। अब हाम्रो यहाँ सबैबाट कमन कुन छ त? यो भाग चाहिँ सबैमा कभर हुन्छ। एमा पनि पर्छ, बीमा पनि पर्छ र सीमा पनि पर्छ। र हामीसँग यहाँ भएको एलिमेन्टहरू भनेको के छ त? भनेको 4 र 6 छ। त्यसैगरी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी को कम्प्लिमेन्ट यो भनेको ठ्याक्क त्यही भन्दा बाहेकको सबै। त्यो भन्दा बाहेकको सबै भनेको के भयो त? बाहिरको भागको सबै लिन सक्नुहुन्छ है। यो भन्दा बाहिरको के छ त हामीसँग? यो सबै यहाँनेर इन्क्लुड भएको के छ एलिमेन्टहरू त्यो सबै चाहिँ लेख्नु पर्यो। यति भागको सबै लेख्नु पर्यो। भनेको के छ त? 1 2 3 4 लेख्नु परेन, 5 6 परेन, 7 8 9 10 11 12। फ्रम भेन डायग्राम भनेर माथि यहाँनेर लेख्नु होला है, फ्रम भेन डायग्राम भनेर। बी पछाडि नम्बर सी मा जाउँ। सी नम्बरमा ए युनियन बी इन्टरसेक्सन सी। अब यसलाई पनि तपाईहरुले यहाँनेर पहिला सुरुमा यो फ्रम भेन डायग्राम लेख्नु भएन भने चाहिँ अलिकति यो साथीको सारे जस्तो हुन्छ। त्यही भएर फ्रम भेन डायग्राम चाहिँ लेख्नुपर्छ। डाइरेक्ट आउँछ नि त एन्सर हाम्रो, त्यही भएर है फ्रम भेन डायग्राम के गर्नु पर्यो? भेन डायग्राममा पहिला सुरुमा ए युनियन बी। ए युनियन बी भनेको कुन पोर्सन हो? ए युनियन बी भनेको यो भाग आयो, ए युनियन बी भयो है। अब ए युनियन बी र ए युनियन बी र सी बाटको कमन भाग चाहिएको छ, किनकि त्यहाँनेर इन्टरसेक्सन भनेको छ। अब यतिबाट कमन भाग भनेको के हो त? यहाँनेर दुईटै कलर लागेको पोर्सन चाहिँ कमन भाग हो के। दुईटै पोर्सन लागेको भनेको यति भागमा चाहिँ हाम्रो कमन पोर्सन आएको छ। ए युनियन बी र सी को कमन भाग भनेको 2 3 4 र 6 इज इक्वल्स टु 2 3 4 6 सकियो। नेक्स्ट के छ? नेक्स्ट भनेको नम्बर डी मा। नम्बर डी मा चाहिँ ए इन्टरसेक्सन बी युनियन सी। यो भनेको चाहिँ ए इन्टरसेक्सन बी युनियन सी है। ए इन्टरसेक्सन भनेको कुन भाग हो? यो भाग चाहिँ हाम्रो ए इन्टरसेक्सन हो। अनि त्यस पछाडि यो र अनि अर्को सी भनेको के भयो त? सी भनेको चाहिँ यो पोर्सन भयो यति। अब यहाँनेरबाट हामीले के लेख्नु पर्यो त? यहाँ भएको सबै एलिमेन्टहरू, यो कलर जति पनि ठाउँमा कलर लाग्यो नि त्यो सबै एलिमेन्टहरू चाहिँ लेख्नु पर्यो। भनेको 2 3 4 6 12 2 3 4 6 12। यो भनेको 2 3 4 6 12। ल सकियो। यी सकिसक्यो के, यत्रो अब के हुन्थ्यो है। तर भेन डायग्राम बनाउँदा एकैछिनमा सकियो, केही गाह्रो छैन। ल अब अर्को प्रब्लम छ यहाँनेर। अर्को प्रब्लम चाहिँ के भन्छ? 5 नम्बरमा छ इफ ए इज इक्वल्स टु 1 2 3 4 5 अनि बी इज इक्वल्स टु 2 4 6 8 एन्ड सी इज इक्वल्स टु 2 3 5 7 सो द्याट ए माइनस बी इज नट इक्वल्स टु बी माइनस ए। अब यो देखाउनको लागि हामीले सुरुमा ए माइनस बी निकाल्नु पर्यो। यसको लागि ए भनेको के छ? 1 2 3 4 5 यति छ। बी भनेको के छ? 2 4 6 8 यति छ। अब ए माइनस बी भन्नुको अर्थ के हो त? ए मा भएको तर बी मा चाहिँ त्यो कुरा हुनु भएन भन्न खोजेको। जस्तै 1 2 3 4 5 माइनस 2 4 6 8। अब
यहाँनिरबाट चाहिँ हामीले यो 2 दुईटैमा छ, 4 पनि दुईटैमा छ, 2 र 4 लेख्न परेन, अरू कुराहरू लेख्ने। ल यो भनेको a माइनस b भयो। त्यसै गरी b माइनस a भनेको चाहिँ के हुन्छ त, b बाट त्यसरी नै ठ्याक्कै त्यसरी नै a को एलिमेन्टहरूलाई हटाउने b बाट है। यो चाहिँ यहाँनिर कमन एलिमेन्ट भनेको 4 छ एउटा कमन र 2 छ अर्को। यो दुईटालाई बाहेक अरू सबै लेख्नु पर्यो। यो दुईटा बाहेक सबै लेख्नु पर्दाखेरि 2 र 4 लेख्नु भएन, 6 र 8 चाहिँ लेख्नु पर्यो। अब हेर्नुहोस् त, कुनै पनि दुईटा एलिमेन्ट इक्वल हुनको लागि के हुनु पर्थ्यो, त्यहाँ भएको नम्बर अफ एलिमेन्ट्स एउटै हुनु पर्थ्यो। सरी, नम्बर अफ एलिमेन्ट्स भनेको कार्डिनल नम्बर एउटै हुनु पर्थ्यो। कार्डिनल नम्बर नै एउटै छैन पहिलो कुरा त, अर्को एलिमेन्ट्स एउटै हुनु पर्थ्यो, त्यो पनि छैन। सो a माइनस b इज नट इक्वल्स टु b माइनस a। डियरफोर लेख्नु होला है। ल यस पछाडि अर्को के भन्दैछ, b माइनस c इज नट इक्वल्स टु c माइनस b। यसको लागि चाहिँ b भनेको के छ त, 2 4 6 8 र c भनेको 2 3 5 7। नाउ b माइनस c भनेको के हुन्छ, 2 4 6 र 8 बाट 2 3 5 7। अब यहाँ कमन भनेको के छ, 2 कमन छ। 2 कमन भइसकेपछि हामीले के भन्न सक्छौँ त, 2 त कमन छ नि त, अरू कुरा लेख्नु पर्ने रहेछ भन्ने भन्न सकिन्छ। र c माइनस b मा चाहिँ के भयो त, c माइनस b मा चाहिँ आयो 2 3 5 7 माइनस 2 4 6 8। यो 2 एउटै भएकोले हामीले 2 बाहेकको अरू सबै लेख्छौँ। अब यसमा कार्डिनालिटी त एउटै छ, तर के छ त, नम्बर अफ एलिमेन्ट्स के अरे एलिमेन्ट्सहरू जुन छ नि तिनीहरू चाहिँ छुट्टा छुट्टै छ। सो यो इक्वल हुन सकेन, सकियो कुरा। सी नम्बर, a युनियन b युनियन c इज इक्वल्स टु a युनियन b युनियन c। पहिला सुरुमा a भनेको 1 2 3 4 5 हो, b भनेको 2 4 6 8 यति हो, र c भनेको 2 3 5 र 7 हो। भनेदेखि पहिला सुरुमा हामीले a युनियन b युनियन c चाहिँ देखाउनु, a युनियन यो निकाल्नु पर्ने छ। यसको लागि पहिला यो ब्र्याकेट भित्रको काम गर्ने, a युनियन b युनियन c निकाल्नु पर्यो पहिला। b युनियन c भनेको b र c को सबै कुरा लेख्नु पर्यो, 2 3 4 5 6 7 8। अब यसमा a को पनि युनियन थपिनु पर्यो। a को पनि युनियन थपिँदाखेरि a भनेको के छ, 1 2 3 4 5 युनियन 2 3 4 5 6 7 8। अब यो तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ, 1 2 3 4 5 6 7 8 यति नै हो। ल यसरी लेख्न सकिन्छ। त्यसै गरी अर्को छ यहाँनिर a युनियन b युनियन c। यो भनेको के हुन्छ त, पहिला सुरुमा ब्र्याकेट भित्रको गर्ने है। a युनियन b मा के पर्यो, 1 2 3 4 5 अनि 2 र 4 त गइसक्यो, 6 र 8 चाहिँ बाँकी छ, 6 8। अनि त्यस पछाडि युनियन c मा के छ, 2 3 5 7। भने पछाडि के आयो त यहाँनिर, 1 2 3 4 5 6 7 8। अब हेर्नुहोस् त, यहाँनिर यो इज इक्वल्स टु यो छ भनेपछि तलपट्टि के लेख्न सक्नुहुन्छ, यो र यो त इक्वल छ नि त, यो र यो इक्वल छ, यो फेरि योसँग इक्वल हो भनेपछि a युनियन b युनियन c लेख्न सक्नुहुन्छ। तलपट्टि प्रुभ भनेर लेख्न पनि सक्नुहुन्छ है। ल यस पछाडि अर्को क्वेसन छ यहाँनिर, क्वेसन नम्बर डी मा के भन्दैछ भन्दाखेरि यसले चाहिँ a युनियन b इन्टरसेक्सन c इज इक्वल्स टु a इन्टरसेक्सन b इन्टरसेक्सन c देखाउनु पर्ने। अब यसको लागि पहिला सुरुमा हामीले डी नम्बरमा सुरुमा a युनियन b इन्टरसेक्सन c चाहिँ निकालौँ। यो भनेको के हुन्छ त, पहिला सुरुमा यसको भित्रको काम गर्ने। a युनियन b मा कमन भाग के छ, a युनियन b, a युनियन b मा त सबै लेख्नु पर्यो है। a युनियन b लेखौँ पहिला। यसमा चाहिँ के आयो, 1 2 3 4 5 अनि b बाट 2 र 4 काउन्ट भइसक्यो, 6 र 8 लेख्दा हुन्छ। इन्टरसेक्सन c मा चाहिँ 2 3 5 र 7। यसबाट कमन के आयो, 2 आयो, 3 आयो, 5 आयो, यति नै हो।
अनि अर्को चाहिँ A इन्टरसेक्सन B इन्टरसेक्सन C। यो भनेको के भयो त? पहिला सुरुमा पहिला यो छ, पहिला ब्र्याकेट भित्रको गरौँ। A इन्टरसेक्सन B इन्टरसेक्सन C मा चाहिँ के छ? B इन्टरसेक्सन C मा चाहिँ 2 मात्र रहेछ, 2 मात्र रहेछ। र अब यहाँनिर चाहिँ के आयो त? A इन्टरसेक्सन B इन्टरसेक्सन C। सरी, यो यस्तो हुन्थेन होला, यो क्वेसन अलिकति रङ जस्तो लाग्यो है मलाई। एकछिनै, एउटा मात्रै आयो भने त एउटै आउँछ। A युनियन B, युनियन B मा त्यति कुराहरू पर्यो। यो क्वेसन रङ छ है। यहाँनिर अर्को चाहिँ A इन्टरसेक्सन B इन्टरसेक्सन C इज इक्वल्स टु A इन्टरसेक्सन B इन्टरसेक्सन C हुनुपर्छ। अनि यस पछाडि हामीले A इन्टरसेक्सन B इन्टरसेक्सन C पहिला यो निकाल्छौँ। A इन्टरसेक्सन B मा चाहिँ दुईटाको कमन भनेको के छ? 2 छ एउटा अनि 4 छ। 2 र 4 चाहिँ दुईटाबाट कमन छ। अनि C मा चाहिँ हामीसँग इन्टरसेक्सन C भनेको 2 3 5 र 7, यहाँबाट कमन भनेको 2 मात्र छ। त्यसै गरी A इन्टरसेक्सन B इन्टरसेक्सन C, यो भनेको चाहिँ के आयो त? पहिला B इन्टरसेक्सन C सल्भ गर्नुपर्छ। 1 2 3 4 5 इन्टरसेक्सन B इन्टरसेक्सन C मा चाहिँ 2 र 2 मात्र आउँछ। यो दुईटामा कमन भनेको 2 मात्र छ। यो हाम्रो एन्सर भयो, सकियो। यति नै हो कि, सकियो है। ल अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। यहाँनिर क्वेसन नम्बर 6 मा छौँ हामी। क्वेसन नम्बर 6 मा चाहिँ के भन्छ? इफ F8 and F12 denotes the set of all possible factors of 8 and 12 respectively, list the elements of F8 and F12, then find F8 intersection F12। ल हेर्नुहोस् है, यसमा चाहिँ के भयो त? पहिला सुरुमा F8 भनेको पोसिबल फ्याक्टर्स अफ 8, सेट अफ फ्याक्टर्स अफ 8। यो भनेको के आयो? 1 2 4 8। त्यसै गरी F12, यो भनेको चाहिँ के छ? पोसिबल फ्याक्टर्स अफ 12। यहाँनिर यो जुन रेस्पेक्टिभली भनेको छ नि, रेस्पेक्टिभलीको मिनिङ चाहिँ अगाडिकोले अगाडिको र पछाडिकोले पछाडिको भन्न खोजेको है। त्यही भएर त्यो कन्फ्युज नहुने। 1 2 3 4 6 12 यति भइसके पछाडि अब हामीलाई के निकाल्नु पर्ने छ? F इन्टरसेक्सन F12। इन्टरसेक्सन भनेको कमन हो र कमन चाहिँ यहाँनिर 1 र 1 कमन, 2 र 2 कमन अनि 4 र 4 कमन। सो हाम्रो एन्सर भनेको के आयो? 1 2 4। सकियो, यति नै हो है। ल अब नेक्स्ट क्वेसन छ बी नम्बरमा। F24 are the sets of all possible factors of 16 and 24 respectively। के भन्दैछ भन्दा लिस्ट द एलिमेन्ट्स अफ F16 इन्टरसेक्सन F24। यहाँनिर पहिला सुरुमा F16 र F24 हेरौँ। F16 भनेको के छ? फ्याक्टर्स अफ 16 भनेको के आयो? 1 2 4 6 हुँदैन, 8 र 16। अनि F24 मा के पर्यो? 1 2 3 4 6
8 9 हुँदैन 10 हुँदैन 12 हुन्छ अनि 24। अब यसमा कमन भनेको के हुन्छ त यो भनेको त कमन हो नि त इन्टरसेक्सन भनेको त कमन भाग चाहिँ हामीसँग के छ त 1 2 4 8 भने पछाडि हाम्रो एन्सर 1 2 4 8 चाहिँ आउने रहेछ सकियो। ल अब नेक्स्ट क्वेसन हेर्नुहोस् क्वेसन नम्बर 7 को ए इफ M4 and M6 denotes the sets of the first six multiples of 4 and 6 respectively list the elements of M4 and M6 and find M4 intersection M6। यसको लागि पहिला सुरुमा हामीले M4 भनेको के हो निकाल्नु पर्छ। M4 भनेको मल्टिपल फर्स्ट 6 मल्टिपल्स अफ 4 4 को फर्स्ट 6 मल्टिपल्स भनेको 4 टाइम्स 1 भनेको 4 4 टाइम्स 2 भनेको 8 4 टाइम्स 3 भनेको 12 टाइम्स 4 भनेको 16 अनि टाइम्स 5 भनेको 20 र 24 पर्यो। अनि त्यसै गरी M6 मा चाहिँ के पर्यो त 6 टाइम्स 1 6 6 टाइम्स 2 12 6 टाइम्स 3 18 6 टाइम्स 4 24 6 टाइम्स 5 30 6 टाइम्स 6 36। कमन के छ त M4 मा कमन भनेको चाहिँ यहाँनिर हेर्नुहोस् है 12 12 कमन छ 24 24 कमन छ। ल यो भयो। यस पछाडि अर्को चाहिँ M5 and M10 are the sets of the first 5 multiples of 5 and 10 respectively list the elements of M5 intersection M10। अब यसमा चाहिँ हामीले मल्टिपल्स अफ 5 र 10 फर्स्ट 5 भने पछाडि M5 भनेको 5 टाइम्स 1 इज 5 5 टाइम्स 2 इज 10 5 टाइम्स 3 इज 15 5 टाइम्स 4 इज 20 5 टाइम्स 5 इज 25 र M अर्को के हो त्यो 10 हो। यो भनेको 10 टाइम्स 1 10 10 टाइम्स 2 20 10 टाइम्स 3 30 10 टाइम्स 4 40 10 टाइम्स 5 50। अब यहाँनिर कमन चिज चाहिँ हामीले देखाउनु पर्ने छ र कमन भनेको के छ त 10 अनि 20 गर्दाखेरि कति आयो 10, 20। ल सकियो है। यो सँगसँगै हाम्रो सेट्स भन्ने च्याप्टर नै सकियो र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई हाम्रो नेक्स्ट भनेको अपरेसन अन होल नम्बर्स भन्ने छ त्यो चाहिँ पढाउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।